रुसी सेनामा भर्ना भएका थप जना नेपालीको मृत्यु परिवारका सदस्यको डिएनए नमुना पठाइदिन रुसको ताकेता सहकारी ठगीमा गृहमन्त्री लामिछाने दोषी भएको प्रमाण नभेटिएको प्रधानमन्त्री दाहालको प्रष्टीकरण पर्याप्त प्रमाण भएकाले संसदीय समिति गठन गर्न प्रतिपक्षी नेपाली कङ्ग्रेसको माग चार दल सम्मिलित समाजवादी मोर्चाका गतिविधि शून्य प्राय नयाँ सत्ता गठबन्धन बनेसँगै मोर्चाको भविष्यमाथि नै प्रश्नचिन्ह खडा उत्तर कोरियाद्वारा नेता किमका उपस्थितिमा लामो दूरीको शक्तिशाली क्षेप्यास्त्र परीक्षण अन्तर कोरियाली नीति नीतिविरुद्ध पोङयाङले हतियार उत्पादन बढाएको विश्लेषण र दशरथ रङ्गशालाको संरक्षणप्रति एन्फाको लापरवाही देखिएको राखेपको ठहर रेखदेख आफैले गर्ने भनाई नमस्कार कान्तिपुर डायरीका साथमा साथी असीम र म अनिल समाचार अब विस्तारमा रुसी सेनामा भर्ती भएका थप पन्ध्र नेपालीको मृत्यु भएको छ मृत्यु भएका ती नेपाली नागरिकको सब पहिचान र निकट पारिवारिक सदस्यको डिएनए नमुना पठाइदिन रुसले नेपाल सरकारलाई आग्रह गरेको छ मृत्यु भएका ती पन्ध्रजना पाँच महिना यता परिवारको सम्पर्कमा थिएनन् रुस सरकारले आधिकारिक मृत्यु प्रमाणपत्र जारी नगरेसम्म परराष्ट्र मन्त्रालयले मृत्यु हुने नेपालीको पहिचान पुष्टि गर्न सकेको छैन परराष्ट्रले यसअघि सत्रजनाको मात्रै मृत्युको आधिकारिक पुष्टि गरेको छ पहिचान नभएका यी पन्ध्रसहित रुस युक्रेन युद्धमा मृत्यु हुने नेपालीको संख्या बत्तीस पुगेको छ रुस सरकारले फागुन तेइसमा नेपाली दूतावासलाई पत्र पठाउँदै डिएनए नमुना पठाइदिन अनुरोध गरेको हो डिएनए परीक्षणका लागि पन्ध्र परिवारका सदस्यलाई कन्सुलर विभागले सम्पर्क गरेको छ रुसले तेराथुमका टिका बहादुर राणा मगर दाङका जितबहादुर पुन मगर र अभिषेक बुढा बाँकेका चन्द्रबहादुर बिसी मोरङका घनश्याम शाही अछामका प्रेमबहादुर कठायत खोम बहादुर भुजेल धनुषाका विमल कुमार गजमेर नवलपरासीका प्रेम प्रकाश नेउपाने र भीमप्रसाद विशी खोटाङका क्षितिज बस्नेत प्युठानका सोमेश सुनवार र विकास राई मकवानपुरका विजय बहादुर थोकर र बहादुर घिसिङका परिवारको डिएनए नमुना पठाइदिन पत्र प्राप्त भएको हो डिएनए नमूना पठाइदिन पत्र पठाइएका मध्ये दाङका जितबहादुर पुन मगर र ओखलढुङ्गाका खोमबहादुर भुजेलका परिवारले कुशको शप बनाई दाहसंस्कार गरिसकेका छन् रुसी सेनामा भर्ती भई युक्रेनसँग लड्न गएका मध्ये कम्तीमा छयानब्बेजना परिवारको सम्पर्कमा छैनन् उनीहरूका परिवारले खोजीका लागि भन्दै रुसी काउन्सुलर विभागमा निवेदन दिएका छन् रुसी सेनामा भर्ना भएका नेपालीको स्वदेश फिर्ता र उद्धार समयमै हुन नसक्दा बेपत्ता हुने र मृत्यु भएकाको संख्या बढिरहेको छ सरकारले रुसी पक्षसँग नियमित संवाद जारी राखे पनि रुसी सेनासँग गरेको करार रद्द गर्न सकेको छैन नेपाल सरकारले तेस्रो पटक रुसलाई कूटनीतिक नोट पनि पठाइसकेको छ कूटनीतिक नोटको जवाफ नदिएको रुसलाई नेपालले फेरि रुसी सेनामा भर्ती भएका नेपालीको अवस्था क्षतिपूर्ति र उनीहरूलाई फिर्ता ल्याउने सन्दर्भ उल्लेख गर्दै पत्रचार गरे तर रुसका तर्फबाट नेपालको माग सम्बोधन भएको छैन सहकारीको रकम हिनामिनाको मुद्दा उठाएर गृहमन्त्री रवि लामिछानेमाथि निरन्तर प्रश्न उठाइरहेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सो विषयमा संसदीय समिति गठनको माग अघि सारेको छ प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारी ठगीको विषयमा दिएको जवाफमा चित्त बुझ्न चित्त नबुझाउँदै प्रमुख प्रतिपक्षले संसदीय समिति बनाउनुपर्ने माग गरेको हो सहकारीको रकम हिनामिनामा गृहमन्त्री लामिछाने संलग्न भएको प्रमाण नभेटिएको प्रधानमन्त्रीले दावी गरेपछि कङ्ग्रेसले त्यसको प्रतिवाद गरेको छ कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले लामिछाने सहकारी हिनामिनामा संलग्न भएको पर्याप्त प्रमाण भएको बताउनुभयो उहाँले संसदीय समिति बनाएर सो विषयको छानबिन गर्न माग गर्नुभयो सामान्य प्रधानमन्त्रीले प्रमाण छैन भन्दै हुनुहुन्छ म भन्दैछु अत्यन्त ज्यादा प्रमाण छ यसको छिटोफानो के हुन्छ हाम्रो यही जा जुहारीले छेनोफानो गर्छ अहिलेसम्म संसदको अभ्यासमा पनि भएको संसदीय मान्यतामा मा पनि स्थापित भएको म आग्रह पनि गर्न चाहन्छु सामान्य सभामुख मार्फत सामान्य प्रधानमन्त्रीज्यू र सरकारलाई आग्रह गर गर्न चाहन्छु र म चुनौती दिन दिन चाहन्छु तपाईँ प्रमाण छैन भन्दै हुनुहुन्छ म प्रमाण छु भन्दै छ भन्दैछु यही सदनभित्र छानबिन समिति गठन गरौ प्रमाण छ कि छैन त्यो पनि हेरौँ सहकारी ठगीको विषयमा सम्बन्धित निकायले प्रधानमन्त्रीलाई सही जानकारी नै नदिएको काङ्ग्रेसको टिप्पणी छ चान। लामिछाने स्वयंले सरकारी अड्डामा पेश गरेको कागजातले सहकारी ठगीमा संलग्न भएको प्रमाणित हुने प्रमुख सचेतक लेखकले दावी गर्नुभयो जाहेरी दरखास्ता दर्ता गरेको प्रमाण होइन पोखरा नगरपालिकाले यही कुराको अध्ययन गर्नका लागि समिति बनाएर समितिले प्रतिवेदन दिएर उल्लेख गरेको कुरा प्रमाण होइन माननीय रवि लामे छानेजीले आफैले कागज गरिदिएको सरकारी अड्डामा प्रमाण होइन भने मेरो सम्माननीय प्रधानमन्त्रीजीलाई सम्माननीय सभामुख मार्फत मेरो आग्रह छ प्रमाण के हो यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारीको रकम हिनामिनामा स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री संलग्न भएको प्रमाण नभेटिएको बताउनु भएको थियो प्रहरले लामिछानेमाथि अनुसन्धान गर्न आवश्यक नभएको बताएको दाहालको भनाइ छ उहाँ सहकारी हिनामिनामा संलग्न भएको कुनै आधार र प्रमाण केही पनि पेश गरिएको छैन एक पटक अनुसन्धान सकिएर अदालतमा मुद्दा दायर भइसकेको मुद्दामा यस्तो आधार प्रमाण बिनाको जाहेरी पुन दर्ता गर्न आवश्यक नै हुँदैन सामान्यत त्यसैले प्रहरीले कानून बमोजिम नै उक्त जाहेरी छुट्टै दर्ता गर्न समेत उपयुक्त ठानेन र दर्ता गरेन सहकारी ठगीमा सम्न्न देखिएमा गृहमन्त्री लामिछानेलाई कारवाही गर्न कसैले रोक्न नसक्ने दाहालको दावी छ उहाँले उजुरीकै आधारमा पदबाट राजीनामा दिन आवश्यक नभएको र यो विषयलाई राजनीतिकरण नगर्न समेत कङ्ग्रेसलाई आग्रह गर्नुभयो उजुरी पर्थ राजीना मुद्दा प्रभावित हुन्छ भन्न खोज्नु भएको हो भने प्रभावित पार्नेले अर्को मन्त्रालयमा बसे पनि प्रभावित पार्ला सरकारमा बसे मात्रै पनि प्रभाव पार्न सक्ला त्यसैले यो विषयलाई राजनीतिकरण नगर्न म अनुरोध गर्न चाहन्छु लामिछानेको नाममा सहकारीबाट लिएको ऋण फर्च्योड भइसकेको दहालले संसदलाई जानकारी गराउनु भएको छ यसैबीच प्रतिपक्षी नेपाली कङ्ग्रेसले संसदीय समिति गठनका लागि अघि सारेको माग उचित नभएको सत्तारूढ एमाले बताएको छ सरकारबाट बाहिरिएको झोकमा कङ्ग्रेसले अनावश्यक विषय उठाएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदीय छानबिन गर्न नमिल्ने उल्लेख गर्नुभयो संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले भन्नुभयो सरकारभन्दा बाहिर हुने बित्तिकै नेपाली कङ्ग्रेस जस्तो पार्टीले कुनै आवेश उत्तेजना देखाउने आग्रह देखाउने अनि प्रतिशोधी खालका अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने जस्तो क्रियाकलाप गर्नु हुँदैन हामी नेपाली कङ्ग्रेसबाट एउटा परिपक्व प्रतिपक्षको भूमिकाको आह्वान गर्छौँ अब काङ्ग्रेसले संसदीय समिति माग गरिरहेको छ त्यो बन्छ त कसरी के लागि बन्ने त्यो सम्भवै छैन अघि कैलालीमा हिजो सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले उजुरी दर्ताकै भरमा दोषी हुने भए मन्त्री र सांसद पद नै खाली हुने टिप्पणी गर्नुभयो उजुरी पर्दैमा गृहमन्त्रीले पदबाट राजीनामा दिन नहुने ओलीको भनाइ छ यसैबीच उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहकारीको विषय उठाएर चार वर्षसम्म सदन अवरुद्ध गर्न काङ्ग्रेसलाई चुनौती दिनुभएको छ संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले भन्नुभयो अब यही ढङ्गको अभ्यास हुने भने त त्यस्तै होला म भन्छु नेपाली काङ्ग्रेसले चार वर्ष संसद अवरुद्ध गरोस् चार वर्ष संसद अवरुद्ध गरोस् अहिलेको हाम्रो यो संयन्त्रले चार वर्ष काम गरोस् नेपालमा भ्रष्टाचार अन्त्यका लागि सफा भएर चिटिक्क परेर देशमा अनियमितता गर्ने अनुसन्धानलाई प्रभावित गर्ने अनुसन्धान गर्दा गर्दैका मान्छेलाई कुर्सीबाट हटाएर पठाउने काङ्ग्रेसले नैतिकताको कुरा गर्ने सुशासनको कुरा गर्ने चार वर्ष अवरुद्ध गरोस् नेपाली काङ्ग्रेसले पूरक उजुरीका आधारमा सहकारीको विषय उठाएर संसद अवरुद्ध गरिएको भन्दै गृहमन्त्री लामी छानेले असन्तुष्टि जनाउनुभयो आफ्नो मागमा टिकी राख्न उहाँले कङ्ग्रेसलाई आग्रह समेत गर्नुभयो अब जुन ढङ्गले संसद अवरुद्ध भएको छ अब ठिकै छ नि त एउटा उजुरीमा पूरक उजुरीमा ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजेको छ भने नेपाली काङ्ग्रेस दुधले नुहाएको पार्टी हो कि होइन भन्ने कुरा नेपाली जनताले बुझेका छन् राजनीतिक लामो राजनीतिक इतिहास भएका संसद भएका साथीहरू आज एउटा उजुरीमा ठाडो उजुरीमा चाहिँ संसदै अवरुद्ध गर्ने समिति नै बनाउने राजीनामा नै माग्ने भयो हो भने यसमा अडिरहनको लागि अनुरोध गर्न चाहन्छु म राजनीतिमा आउनु अघि आफ्नो व्यावसायिक साझेदार जीवी राईसँग मिलेर पोखराको सूर्यदर्शन सहकारीबाट रकम हिनामिना गरेको आरोप ल आरोप माथि लाग्दै आएको छ लामिछाने नयाँ गठबन्धन सरकारमा गृहमन्त्री भएपछि सो विषयले संसदमा प्रवेश पाएको हो जुनसुकै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि अनुसन्धान गरी कानूनी कार्यवाही अघि बढाउने गठबन्धन सरकारले संकल्प गरेको छ नयाँ गठबन्धनपछि बनेको सरकारका प्रधानमन्त्री पुष्पकमल दाहालले संसदबाट विश्वासको मत पाएको एक सातापछि सार्वजनिक पाँच राजनैतिक दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्पमा भ्रष्टाचार मुद्दामा शून्य सहनशीलताको नीति अप्नाउने प्रतिबद्धता आएको छ सुन तस्करी टेरामक्स उपकरण खरिद लगायतका भ्रष्टाचारको प्रभावकारी अनुसन्धान नसकेको सहकारीको रकम हिनामिनाको आरोप लागेकालाई मन्त्री बनाएको भन्दै प्रतिपक्षी नेपाली कंग्रेसले संसद तताइरहेका बेला आएको गठबन्धनको न्यूनतम नीतिगत प्राथमिकतामा भ्रष्टाचार नियन्त्रण र सदाचारको प्रत्याभूति गर्ने प्रतिबद्धता आएको हो साझा सङ्कल्पमा सार्वजनिक प्रशासन न्यायालय र सम्बद्ध नियामक ने, निकायमा जवाफदेता सुनिश्चित गर्ने भनिएको छ समाजमा विशेषतः युवाहरूमा प्रकट नैराश्य आक्रोश र नकारात्मक सोचमा परिवर्तन गरी सबै सङ्घर्ष र आन्दोलनले ल्याएका दुर्गामी महत्वका उपलब्धिको रक्षा गर्ने प्रतिबद्धता पनि जनाइएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार कान्तिपुर सविस्तार सत्तारूढ माओवादी केन्द्रसहित संसदमा रहेका तीन दल र नेपाल कम्युनिस्ट पार्टी नेकपा सम्मेलित समाजवादी मोर्चा गठन भएको नौ महिना बितिसकेको छ समाजवादको नेपाली बाटो तय गर्ने उद्देश्यका साथ गठित मोर्चाको गतिविधि भने अहिले शून्य प्राय छ सत्ता समीकरणमा एमाले समेत जोडिएपछि मोर्चाको भविष्यमाथि प्रश्न चिन्ह खडा भएको छ किनभने एमाले विगतदेखि नै मोर्चाको औचित्यमाथि प्रश्न उठाइरहेको छ अघिल्लो वर्षको आम निर्वाचनपछि समयक्रममा नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी जनता समाजवादी पार्टी एवं नेपाल कम्युनिष्ट पार्टीले समाजवादी मोर्चा गठन गरेका थिए मोर्चा गठन भएको नौ महिना व्यतीत भइसकेको छ गत असर चार गते औपचारिक रूपमै घोषणा गरिएको मोर्चाले लिएका अवधारणा हेर्दा मुलुकमा विद्यमान रहेका राष्ट्रिय राजनीति आर्थिक सामाजिक एवं सांस्कृतिक समस्या समाधानका उद्देश्य अनुसारको अग्रसरता लिनुपर्ने हो तर आर्थिक राजनीतिको दुश चक्रमा फँसेको मुलुकको वर्तमान राजनीतिक अवस्थामा मोर्चाले लिएका सङ्कल्प कति पुरा होलान् भन्ने सवाल भने, भने उठेका छन् विगतमा सत्ता समीकरणमा देखिएको खटपट तथा प्रधानमन्त्री पुष्पकमल दाहाललाई सरकार सञ्चालनमा देखिएको अप्ठ्यारो महसुसका बीच समाजवादी मोर्चाको गठन भएको हो मोर्चा गठनको लामो समय बितिसक्दा समेत साङ्गठनिक गतिविधि चुस्त रूपमा बढ्न नसक्दा यसको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ मोर्चाको गत असार तेइस गते बसेको पहिलो बैठकले सरकारले जनजीविका लागि गर्नुपर्ने कामहरूको योजना र मोर्चालाई थप सशक्त बनाउने विषयमा छलफल गरेको थियो त्यस बसेका बैठकका निर्णय अनुसार प्रदेशहरूमा सन्देश सभा सम्पन्न गरेको थियो सो सन्देश सभा मार्फत सत्तारूढ दल र चन्द नेतृत्वको नेकपा एक ठाउँमा उभिनु तथा संविधान कार्यान्वयनका लागि सतहत्तर जिल्लामै समाजवादी कार्यक्रम लैजाने अवस्था बन्नुले समाजवादी मोर्चा उत्साहित पनि थियो त्यस पछिल्लो राजनीतिक घटनाक्रमको विकाससँगै सत्ता समीकरण हेरफेर भइरहँदा मोर्चा आफै अल्लमल्लमा परेको छ जनजीविका सवालमा मोर्चाले लिएका संकल्प पुरा गर्दै मोर्चा अघि बढ्नेमा विश्वस्त देखिएको नेपाल कम्युनिस्ट पार्टीले समाजवाद स्थापना नहुन्जेल मोर्चा अघि बढ्ने दावी गरेको छ सो पार्टीका स्थायी कमिटी सदस्य कर्णजित गुडाथोकी भन्छन् जनताका जनजीविकासँग सरकारका हामी एक यसले चाहिँ यो रणनीतिक मोर्चा भएको हुनाले यो सरकार गठन वा पार्टी गठनसँग एकतासँग यसले भूमिका राख्छ मुख्य भूमिका यसले के गर्छ भने नेपालमा समाजवाद स्थापनाको लागि त्यो बाटो तय अघिल्लो पछिको पन्ध्र महिनाका बिचमा मुलुकमा तीन पटक सत्ता गठबन्धन हेरफेरका परिदृश्य देखिए एमाले र माओवादी समृद्ध गठबन्धनको सरकार राष्ट्रपति निर्वाचनको सम्मुखमा फेरबदल हुनु त्यसपछि बनेको कङ्ग्रेस र माओवादी बीच सत्ता समीकरण गत फागुन एक्काइस गते भत्किएर पुनः एमाले र माओवादी बीचको सत्ता समीकरण भन्दाको पृष्ठभूमिमा अस्थिरताले निरन्तरता पाएको छ बदलिएको सत्ता समीकरणमा समेत जोडिँदै आएको जसपाले भने मोर्चाको पछिल्लो गतिविधिले प्रभावकारी भूमिका निभाउन नसकेको बताएको छ मोर्चामा रहेका बीच आपसी सम्वाद समन्वयकारी भूमिका बाहेक पछिल्लो समय मोर्चा प्रभावकारी हुन सकेको देखिँदैन जसपा वरिष्ठ उपाध्यक्ष राजेन्द्र श्रेष्ठ

को सत्ता सहयात्रामा हिमचिम बढ्दा दबाव स्वरूप मोर्चा गठन भएको एमालेको ठहर छ मोर्चाको भविष्य नदेखेको एमाले यसमा सहभागी नहुने पक्षमा छ उप महासचिव प्रदीप उपमहासले भने त्यो मोर्चाको हिजो पनि औचित्य थिएन खासमा चाहिँ त्यो विचार मिल्ने समूहको मुर मोर्चा भन्दा पनि त्यति बेला कङ्ग्रेस माथि अलिकति दबाव सृजना गर्नका निम्ति गरिएको थियो त्यति बेलाको समीकरणले वैकल्पिक सरकार बन्न नसको माओवादीको सहमति बेगर भन्ने एउटा उद्देश्यका लागि गठन गरिएको हो लामो

खडा गरेको कतिपयको बुझाइ छ रेडियो कान्तिपुरका लागि खेलनाथ कान्तिपुर देशभर बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप दिन राष्ट्रिय अभियान सञ्चालन भइरहेको छ नौ महिनादेखि पन्ध्र वर्षसम्मका बाल बालिकालाई खोप लगाउने कार्यक्रम चलिरहेको छ तर हुम्लाको उत्तरी नामखा गाउँपालिकामा भने बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप लगाउन सकिएको छैन नाम्खा गाउँपालिका छ लिमिका जाङ र हल्जी गाउँका चौन्नजना बालबालिका खोपबाट वञ्चित भएको स्वास्थ्य सेवा कार्यालय हुम्लाले जनाएको छ हिउँले गर्दा लिमी गाउँमा यातायात अवरुद्ध छ हिँडेर पनि जान सकिने अवस्था छैन स्वास्थ्य सेवा कार्यालय हुम्लाका प्रमुख प्रेम सिंहले भन्नुभयो खोप केन्द्रमा खोप पुर्याउन नसकिएकाले त्यहाँका बालबालिकामा खोप लगाउनबाट वञ्चित भएका छन् लेमि स्वास्थ्य चौकीमा स्वास्थ्यकर्मी नियमित कार्यरत भए पनि खोप ढुवानी गर्न नसकिएकाले बालबालिका वञ्चित भएको उहाँको भनाइ छ माओवादी पदाधिकारी बैठकले सुन तस्करी प्रकरणमा मुछिएका उपाध्यक्ष कृष्णबहादुर महरा आफैले पदबाट राजीनामा दिनु उपयुक्त हुने सुझाव दिएको छ सुन तस्करीमा संलग्न रहेको अभियोगमा प्रहरी हिरासतमा रहेका महरालाई उपाध्यक्ष पदबाट निलम्बन गर्नु अघि राजीनामा दिन बैठकले सुझाएको हो महरालाई निलम्बन गर्ने नगर्ने बारे निर्णय गर्न हिजो बसेको पदाधिकारी बैठकले प्रहरी हिरासतबाटै राजीनामा दिनु उपयुक्त हुने निष्कर्ष निकालेको हो जिल्ला अदालत काठमाडौँले उनलाई अनुसन्धानको लागि चार दिन प्रहरी हिरासतमा राख्न अनुमति दिँदै अस्पतालमै बसेर स्वास्थ्य उपचारको व्यवस्था गर्न आदेश दिएको थियो पदाधिकारी बैठकमा अधिकांश पदाधिकारीले उपाध्यक्ष पदबाट निलम्बन गर्नु अघि आफै राजीनामा दिनु उपयुक्त हुने धारणा राखेका थिए कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो Yeah. <laughs> कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग रेडी पावर कम्पनीका तत्कालीन अध्यक्ष गुरूप्रसाद न्यौपानी सम्पत्ति शुद्धिकरण कसुरमा दोषी ठहर भएका छन् न्यायाधीश टेकनारायण कुंवर रामबहादुर थापा र मुरारी बाबु श्रेष्ठको संयुक्त इजलासले न्यौपानीलाई दोषी ठहर गरेको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले बताउनुभयो उहाँले भन्नुभयो प्रतिवादी गुरूप्रसाद न्यौपानी दोषी ठहर भएको र अर्का प्रतिवादी रेडी पावर कम्पनीका तत्कालीन कार्यकारी सञ्चालक कुबेर नेपालले सफाई पाएका छन् न्यौपानी दोषी ठहर भए पनि कसुरको सजाय निर्धारण बाँकी रहेको उल्लेख छ अब अन्तर्राष्ट्रिय समाचार उत्तर कोरियाले अत्याधुनिक प्रविधिको लामो दूरीको ब्यालेस्टिक क्षेप्यास्त्र प्रक्षेपण गरेको छ नेता किम किमजोङ उनको उपस्थितिमा सो क्षेप्यास्त्र प्रक्षेपण गरिएको अल्जाजिराले जनाएको छ ब्यालिस्टिक क्षेप्यास्त्रहरू प्रक्षेपण गरेको भन्दै दक्षिण कोरिया र जापान लगायत देशबाट लगातार आलोचित उत्तर कोरियाले फेरि लामो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण गरेको हो उत्तर कोरियाले अन्तर कोरियाली नीति तोड्दै हतियार परीक्षणलाई तीव्रता दिएको विश्लेषण भएका छन् अमेरिका लगायत पश्चिमा देशले उत्तर कोरियालाई ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गर्न प्रतिबन्ध लगाए पनि उसले त्यसलाई अस्वीकार गर्दै आएको छ कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग राष्ट्रिय खेलकुद परिषद राखेपले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको मैदान आफैले संरक्षण गर्ने भएको छ राखेप मातहत रहेको दशरथ रङ्गशालाको खेल मैदान लामो समयदेखि अखिल नेपाल फुटबल संघ एनफाले मर्म सम्मार तथा संरक्षण गर्दै आएकोमा मैदानको गुणस्तर र स्तरोन्नतिमा सन्तोषजनक कार्य नभएको भन्दै राखेपले अब उपन्त आफैले संरक्षण गर्ने उल्लेख गरेको हो संरक्षण गर्ने प्रारम्भिक कार्य हिजोदेखि नै सुरु भएको बताइएको छ सो खेल मैदानको संरक्षण गर्न दैनिक आवश्यक पर्ने जनशक्तिको पनि व्यवस्थापन गरिसकेको राखेपाले उल्लेख गरेको छ सा। रङ्गशालाको कमजोर अवस्थाका कारण फिफा विश्वकप दुई हजार छब्बिसको चरण चरणको खेल नेपालले गुमाएको थियो आफ्नो मैदानमा खेल्नुपर्ने खेल अब नेपालले बहराइनमा गएर खेल्दैछ मैदान संरक्षणप्रति एन्फाको लापरवाही देखिएको राखेपको ठहर छ अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका लगायत मुलुकका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ कोशी मधेस र बागमती प्रदेश लगायत अन्य पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको हो न्यूनतम तापक्रम नौ डि... नौ डिग्री सेल्सियस मापन गरेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज पच्चिस डिग्री सेल्सियससम्म पुग्ने अनुमान छ सूर्योदय बिहान छ बजेर आठ मिनटमा भयो भने सूर्यास्त छ पन्ध्र मिनटमा हुनेछ अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ सा। साथी असीम र म अनिल विधा नमस्कार